नमस्ते हजुरहरुलाई स्वागत छ मेरो च्यानलमा। आज मैले गाजलको हलुवाको रेसिपी लिएर आएको छु। गाजललाई चाहिँ मैले पहिला पखालेर छिलेर मैले सफा गरेर राखिसकेको छु। अब म गाजललाई चाहिँ कोरेर रेडी गर्छु। ल हेर्नुस् त, म अब यसलाई कोर्दैछु यसरी गाजललाई। अब म यस्तै गरेर सबै गाजल यसरी कोरेर हजुरहरुलाई रेडी गरेर देखाउँछु। मैले गाजल कोरेर पनि राखिसके। 4वटा गाजल चाहिँ मैले कोरेर राखेको छु। अब हलुवा बनाउनको लागि चाहिँ मैले काजु पनि हाल्दै छु, बदाम पनि हाल्दै छु, स्वाद अनुसार चिनी पनि हाल्दै छु, सुकमेल तिनटा पनि स्वादको लागि हाल्दै छु, 1 कप दुध पनि हाल्दै छु अनि घिउ पनि। अब हलुवा बनाउनको लागि चाहिँ मैले अब पारा बसाल्दै छु। ल हेर्नुस् त, मैले पारा पनि बसालेँ। ल हेर्नुस् त, अब पारा पनि तातिसक्यो। अब यसमा चाहिँ म 2 चम्चा जति घिउ हाल्दै छु। हेर्नुस् त, मैले 2 चम्चा घिउ हालेको छु। हेर्नुस् त, घिउ पनि तात्यो। मैले गाजल हाल्दै छु। हेर्नुस् त, अनि यसरी चलाइदिन्छु। हेर्नुस् त, यसरी चलाएर अनि बिल्कुल चाहिँ अब छोपिदिन्छु म 5 मिनेटको लागि। हेर्नुस् त, 5 मिनेट पनि भयो। म एकछिन यो खोलेर हेर्दैछु। यसरी फेरि एकछिन चलाउनु पर्छ, किनभने यो डढ्न सक्छ। बीचमा चेक गरिराख्नुपर्छ। हेर्नुस् त, अब यसमा चाहिँ म चाहिँ दुध अब हालिदिन्छु। दुध चाहिँ हेर्नुस् त, मैले दुध पनि हालिसकेँ। फेरि 5 मिनेटको लागि म फेरि छोप्दैछु। हेर्नुस् त, गाजर पनि अलिक गली फेरि यसरी चलाइदिनु होला। अब यसमा चाहिँ यो चिनी हालिदिन्छु म। चिनी चाहिँ मैले 6 चम्चा हालेको छु। हजुरहरूले कति मनपर्छ त्यो हजुरको स्वाद अनुसारले हाल्नु होला। यसमै मैले 2टा सुकमेल र केसर 1 चिम्टी पनि हाल्दैछु। स्वादको लागि सुकमेल र केसर मैले हालिदिएको छु। केसरले फेरि कलर पनि निकाल्छ, एकदम राम्रो, हेल्दी पनि हुन्छ। केसरले फेरि स्वाद एकदमै बढाउँछ अझै। ल हेर्नुस् त, अब फेरि यसरी फेरि छोपिदिनु होला यसरी। ल हेर्नुस् त, हलुवा पनि पाक्यो। एकदम मिठो बास्ना आइरहेको छ। हलुवा पनि पाक्यो यो। अब म ग्यास अफ गर्दैछु। ग्यास अफ गरिसक्यो। म यसमा चाहिँ काजु हाल्दैछु, बदाम पनि हाल्दैछु। हजुरहरूलाई ड्राई फ्रुटहरू के मनपर्छ त्यो हालेर हजुरहरूले खान सक्नुहुन्छ। मैले चाहिँ काजु र बदाम हालेको छु। ल हेर्नुस् त, अब रेडी भयो हलुवा चाहिँ। अब म हजुरहरूलाई सल्भ गरेर पनि म देखाउँछु। ल हेर्नुस् त, मैले गाजलको हलुवा सल्भ पनि गरिसकेँ। हजुरहरूले पनि यस्तै गरेर घरमा यसै गाजलको हलुवा बनाएर खानु होला। एकदम स्वादिलो हुन्छ। शिवरात्रि पनि नजिकै आइसक्यो, त्यसैले गाजलको हलुवा बनाएर हजुरहरूले पनि घरमा यस्तै गरेर बनाएर खानु होला। एकदमै स्वादिलो हुन्छ गाजलको हलुवा। हजुरहरूलाई मेरो भिडियो मन परे लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। धन्यवाद।